हाम्रो युट्युब च्यानल एग्रिकल्चर एजुकेसन कृषि शिक्षा हेरिरहनु भएका सम्पूर्ण साथीहरूमा नमस्कार। आज भने अलि फरक विषय लिएर आइपुगेका छौँ। हामी तपाईँको माझमा एउटा जानकारीमूलक रहनेछ यो भिडियो, तपाईँले अन्तिमसम्म हेर्नुहोला। तपाईँ कृषिमा लाग्नु भएका साथीहरूलाई एकदमै महत्त्वपूर्ण रहनेछ यो आजको भिडियो। आजको भिडियो भने हामी तपाईलाई नेपालको 7 प्रदेश सरकारहरूले आर्थिक वर्ष 2077-78 को बजेट ल्याइसकेका छन् र ती बजेटमा कृषि तथा पशुपन्छीलाई कतिको समावेश गरिएको छ त। कोरोना कहरको बीचमा आएको बजेट मार्फत कृषि क्षेत्र तथा पशुपन्छी क्षेत्रलाई कतिको प्राथमिकता दिइएको छ त, यी बारे जानकारी दिने प्रयास गर्नेछौँ। हामी 7 प्रदेशमा के कति बजेट विनियोजन भयो र कुन कुन शीर्षकमा बजेट विनियोजन भएको छ, यी बारे सम्पूर्ण जानकारी दिनेछौँ। भिडियो अन्त्यसम्म हेर्नुहोला। साथै तपाईलाई मन पर्यो भने लाइक, कमेन्ट सँगै शेयर, सब्स्क्राइब पनि गर्न सक्नुहुनेछ। तपाईको माझमा हामी सधैँ यस्तो भिडियोहरू ल्याउने नै छौँ। आजसम्म गर्नुभएको तपाईको मायाको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अब भने ढिला नगरिकन लागौँ आजको विषयवस्तुतर्फ। कोरोना कहरका बीच सोमबार 7 प्रदेश सरकारले आर्थिक वर्ष 2077-78 को बजेट सार्वजनिक गरेका छन्। कोरोना कहरका कारण गुमेको रोजगारी र बिग्रेको आपूर्ति व्यवस्थाको असर चिर्न प्रदेश सरकारले कृषि तथा पशुपालनमा रोजगारीसँग जोड्ने प्राथमिकता दिएको बताएका छन्। कृषि मार्फत रोजगारी सृजना, उत्पादन वृद्धि गर्दै खाद्य सुरक्षालाई प्रत्याभूत गर्न प्रदेश सरकारहरूले दुधालु बाख्रा पालन गरेर बाख्राको चीज उत्पादन गर्नेदेखि रैथाने भैँसी र कुखुरा पालनको व्यवसायीकरणसम्मका योजनाहरू ल्याएका छन्। बागमती प्रदेश सरकारले दुधालु बाख्रा पालेर बाख्राको चीज बनाउन बजेट विनियोजन गरेको छ भने गण्डकी प्रदेशले रैथाने भैँसीको संरक्षणसम्मका कार्यक्रमहरू समेटेको छ। वर्षायाममा उत्पादन हुने चैते धान र मकै सुकाउन ड्रायन किन्ने योजना प्रदेश सरकार 1 नम्बरले घोषणा गर्दा कर्णाली प्रदेशले मासी धान निर्यात गर्ने योजना ल्याएको छ भने साथै सरकारले लोकल कुखुराको व्यवसायीकरणमा ध्यान दिने घोषणा गरेका छन्। हेरौँ कुन प्रदेशले कति बजेट र कुन कुन शीर्षकमा ल्याएका छन् विस्तृतमा। प्रदेश नम्बर 1। प्रदेश नम्बर 1 सरकारले कृषि क्षेत्रमा 3 अर्ब 83 करोड 18 लाख रुपियाँ बजेट विनियोजन गरेको छ। खाद्य तथा पोषण सुरक्षा, खाद्यान्न, तरकारी, फलफुल, माछा मासु लगायतको उत्पादन वृद्धि गर्न उन्नत प्रविधिको प्रयोग र कृषिको व्यवसायीकरणको बजेटलाई प्राथमिकतामा राखेको छ। कृषिमा नयाँ कार्य गर्ने युवाका लागि मेरो कृषि मेरो पौरख भन्ने नाराका साथ प्रदेश प्रमुख नवप्रवर्तक कृषि कार्यक्रम सञ्चालन गर्न सरकारले 12 करोड छुट्याएको छ। त्यस्तै साना किसानको व्यावसायिक योजनाका आधारमा 5 लाखसम्म कृषि कर्जामा 3 वर्षमा ब्याज अनुदान उपलब्ध गराउने कार्यक्रममा पनि बजेट विनियोजन भएको छ। तराई र पहाडमा मकै उत्पादन बढाउन 10 करोड 50 लाख रुपियाँ बजेट छुट्याइएको छ भने किसानको उत्पादनको बजार सुनिश्चित गर्न 5 वटा कृषि उपज बैंक स्थापना गरिने, सहकारी मार्फत उत्पादन बजारीकरण, भण्डारण तथा कृषकको क्षमता अभिवृद्धि गर्ने कार्यक्रम समेत रहेको छ। वर्षायामको चैते धान तथा मकै सुकाउने ड्रायर किन्ने तथा भण्डारण गृह बनाउनको लागि पनि प्रदेश सरकारले 8 करोड छुट्याएको छ। त्यस्तै शीत भण्डार, चिया प्रवर्धन केन्द्र निर्माण, नमुना कृषि तथा नमुना पशु विकास फार्म निर्माणमा पनि बजेट परेका छन्। प्राङ्गारिक मल उत्पादन तथा प्रवर्धन कार्यक्रमका लागि प्रदेशले प्राथमिकता राखेको छ भने माछा मासु तथा बाख्रा पालन कार्यक्रमको पनि योजना रहेको छ। अर्ग्यानिक खेतीमा प्रोत्साहन, दुध प्रशोधन तथा धुलो दुध कारखाना सञ्चालन गर्ने कार्यक्रममा पनि बजेट राखेको छ। कृषिलाई यान्त्रिकरण गर्न कस्टम हेरिङ केन्द्र स्थापना गर्ने, 1 स्थानीय तह 1 नर्सरीको कार्यक्रममा पनि बजेट रहेको छ। प्रदेश नम्बर 2।
प्रदेश नम्बर 2 सरकारले कृषि तथा पशुपन्छी अन्तर्गत कृषिजन्य उत्पादन सङ्कलन, भण्डारण, वितरण तथा बजारीकरणलाई प्राथमिकतामा राखेर नयाँ आर्थिक वर्षको बजेट ल्याएको छ। कृषि शीत भण्डार निर्माण, कृषि उपज ढुवानी वाहन, डिप बोरिङ र ट्युबवेल, दुग्ध चिस्यान केन्द्र, कृषि प्रयोगशाला तथा बजार क्षेत्र विकास जस्तामा कार्यक्रमहरू समावेश गरेको छ। साना किसान उत्थान कार्यक्रम, किसानलाई नेट र ग्रिन हाउस उपलब्धता, बाँझो जग्गा उत्पादनशील बनाउने तथा सहकारी प्रवर्धन, कृषि आविष्कार केन्द्र स्थापना गर्ने बजेटमा उल्लेख छ। धान तथा तेलहन बाली प्रवर्धन, कृषकलाई बोयर जातका बाख्रा वितरण, खाद्य सुरक्षा र किसानको जीवन सुरक्षाका लागि पनि बजेट विनियोजन भएको छ। फलफुल संरक्षण केन्द्र तथा बागवानी स्थापना, व्यावसायिक फलफुल खेती, तरकारी खेती, नगदे बाली कार्यक्रम, कृषि यान्त्रिकरण, सडक कृषि पूर्वाधार निर्माण र पशुपन्छी तथा मत्स्य विकासका लागि प्रदेश सरकारले बजेट विनियोजन गरेको छ। बागमती प्रदेश सरकारले बाख्राको दुधबाट चिज बनाउनेदेखि गाई भैँसीको दुध विक्रेता किसानकै खातामा प्रोत्साहन रकम स्वरूप पैसा पठाउने सम्मको कार्यक्रमलाई बजेटमा ल्याएको छ। प्रदेशले गत वर्ष 1 रुपियाँ रहेको अनुदानलाई प्रति लिटर 2 रुपियाँमा पुर्याएको हो। धान, गहुँ, मकै, कोदो, फापर, आलुमा बचत ग्यारेन्टी सहित समर्थन मूल्य तोक्ने, किसान परिचय पत्र वितरण गरिने, दलहन, तिलहन र खाद्यान्न बालीको खरिद गरी भण्डारण गर्न 13 वटै जिल्लामा एक पालिका, एक भण्डारण केन्द्र तथा बिउ बिजन बैंक स्थापना गर्ने बजेटमा उल्लेख छ। धान, गहुँ र मकैको उन्नत बिउ उत्पादनमा प्रति किलो 30 रुपियाँ प्रोत्साहन दिने, प्रदेशका विभिन्न स्थानमा सामूहिक खेती प्रवर्धन कार्यक्रम चलाइने, जमिन बाँझो नराख्ने, सबै स्थानीय तहमा कृषि तथा पशुको पकेट क्षेत्र बनाइने र कृषि तथा वन अनुसन्धानका विद्यार्थीलाई फेलोसिप मार्फत किसानसम्म पुर्याउने बजेटमा भनिएको छ। त्यस्तै कृषि तथा पशु मत्स्य फार्म क्षमता दोब्बर बनाइने, 13 वटै जिल्लामा 50% साझेदारीमा फेब्रिकेटेड कोल्ड च्याम्बर, कृषि उपज सङ्कलन केन्द्र बनाइने, अर्ग्यानिक पकेट क्षेत्र बनाइने, प्राङ्गारिक मल उत्पादन तथा प्रयोगमा प्रोत्साहित गरिने बजेटमा उल्लेख छ। माछा पालन गर्दा खपत हुने बिजुलीमा 50% छुट दिने, नमुना कृषि फार्मको कार्यक्रमलाई निरन्तरता दिइने कार्यक्रम बजेटमा उल्लेख गरिएको छ। गण्डकी प्रदेश सरकारले 3 अर्ब 16 करोड 10 लाख रुपियाँ कृषि तथा पशुपन्छी क्षेत्रको लागि विनियोजन गरेको छ। एक पालिका एक उत्पादन कार्यक्रम अन्तर्गत अन्नबाली, तरकारी, फलफुल, पशुपन्छी तथा मत्स्य पालन पकेट क्षेत्र कार्यक्रममा बजेटलाई प्राथमिकता दिएको छ। आलु, चैते धान, सुन्तला, भोगटे, कागती, अलैँची, च्याउ, रेशम, घाँसेबाली र मौरी पालन कार्यक्रमका लागि पनि प्रदेश सरकारले बजेट विनियोजन गरेको छ। त्यस्तै नस्ल सुधार र प्रविधियुक्त नर्सरी विकासमा जोड दिँदै प्रदेशले च्याउमा आत्मनिर्भर हुन मनाङ, मुस्ताङ र गोर्खाको दार्चे तथा चुनभ्यालीमा च्याउ खेती कार्यक्रमलाई प्राथमिकताका साथ बजेट छुट्याएको छ। बाली तथा पशुपन्छी बिमा योजना, सहुलियत ब्याज दरमा कृषि ऋण उपलब्धता, सामूहिक चक्ला करार र व्यावसायिक खेतीलाई प्रोत्साहित कार्यक्रममा बजेट विनियोजन भएको छ। सबै स्थानीय तहमा मुख्यमन्त्री जलवायु मैत्री नमुना कृषि गाउँ कार्यक्रम, चिस्यान केन्द्र तथा आधुनिक पशु वधशाला निर्माणमा पनि बजेट विनियोजन भएको छ। प्रदेशकै आधुनिक द्रुत विषादी अन्वेषण परीक्षण केन्द्र, रोग नियमन गर्न प्रयोगशाला, प्रदेशका रैथाने भैँसी पालनलाई प्रोत्साहन, स्थानीय जातको बाख्रा, च्याङ्रा, भेडा, कुखुरा, सुँगुर तथा जेठे बुढो धान संरक्षण गर्न पनि बजेटको प्राथमिकतामा परेको छ। निजी क्षेत्रको सहयोगमा दाना उत्पादन उद्योग स्थापना, भेटेनरी अस्पताल खोप बैंक स्थापना गरिने बजेटमा भनिएको छ। 12 महिना सिँचाइको व्यवस्था गर्न तथा एक सहकारी एक उत्पादन कार्यक्रमलाई पनि बजेटमा विनियोजन गरिएको छ। प्रदेश नम्बर 5 सरकारले 4 अर्ब 86 करोड 35 लाख रुपियाँ कृषि तथा पशुपन्छी र सहकारीका लागि विनियोजन गरेको छ। स्वदेशी श्रम स्वदेशमै पसिना नीति अनुसार हातमा कृषि सामग्री, गाउँ-गाउँमा रोजगारी कार्यक्रम, उत्पादन सामग्रीको ग्यारेन्टी, प्रत्येक स्थानीय तहमा कृषि तथा पशुपन्छी अधिकृत राख्न केन्द्र सरकारलाई सघाउने कार्यक्रम समेत रहेको छ।
स्मार्ट कृषि गाउँ कार्यक्रम अन्तर्गत अनुसन्धानात्मक कार्यक्रम सञ्चालन गर्न विज्ञ विद्यार्थी परिचालन विदेशबाट फर्किएका 3000 युवालाई कृषि व्यवसायी बनाउने योजना, कृषि श्रमलाई सम्मानित बनाइने, कृषि कर्मीलाई उद्यमी बनाइने र बिमा स्वास्थ्य उपचार निश्चित गर्न पनि रकम छुट्याएको छ। सबै कृषकका लागि सुलभ कर्जा कार्यक्रम अन्तर्गत नगद अनुदान घटाएर ब्याजमा अनुदान दिइने, कृषि उत्पादन प्रोत्साहन अनुदान दिइने, 12 जिल्लाका 24 वटा रोड कोरिडोरलाई कृषि उपज उत्पादन प्रोत्साहन गर्ने, 1 जिल्ला 1 स्रोत केन्द्र मार्फत कृषि सामग्री उपलब्ध गराइने, 1 जिल्ला 1 उत्पादनको स्रोत केन्द्र बनाइने बजेटमा वाचा गरिएको छ। 1 वडा 1 हरित स्वयंसेवक मार्फत 9800 युवालाई कृषिमा आत्मनिर्भर गरिने कार्यक्रम पनि रहेको छ। कृषि र प्राविधिक पढ्दै गरेका विद्यार्थीहरूलाई विदेश पलायन रोक्न पढ्दै कमाउँदै गर्ने वातावरण बनाइने भएको छ। पूर्णकालीन कृषकलाई डिजिटल परिचय पत्र, कृषि बजारीकरणका लागि आधुनिक बजार निर्माण गरिने भएको छ। राजमार्गमा रिफरेन्स सेन्टरमा रैथाने उत्पादनको कोसेली घर निर्माण कार्यक्रम पनि बजेटमा परेको छ। मकै, भटमास तथा आलु मिसन कार्यक्रम, 3000 जनालाई रोजगारी दिने फलफुलको वृक्षरोपण कार्यक्रम, चैते धान, बसन्ते धान, सूर्यमुखी र मूंग बालीमा प्रतिफलका आधारित प्रोत्साहन योजना अन्तर्गत अनुदान दिइने भएको छ। त्यस्तै पहाडका 6 जिल्लामा चिसो पानीमा माछा उत्पादन कार्यक्रम, कृषि उत्पादनको समर्थन मूल्य तोकिने, बिचौलियालाई निरुत्साहित गराइने, मौसम प्राविधिक सेवा लगायतको सेवा जानकारी दिनको लागि किसान कल सेन्टर सञ्चालन जस्ता योजनाहरू परेका छन्। कर्णाली प्रदेश सरकारले पनि 2 अर्ब 70 करोड रुपियाँ कृषि क्षेत्रको लागि बजेट विनियोजन गरेको छ। बजेटले रैथाने उत्पादनहरू स्याउ, ओखर, मार्सी धान लगायतलाई उत्पादन बढाएर निर्यात गर्नेमा जोड दिएको छ। एक स्थानीय तह एक उत्पादन विशेष कार्यक्रम, कृषकलाई प्रोत्साहन गर्न मेरो किसान मेरो अन्नदाता कार्यक्रम, ब्याज अनुदान, सहुलियत कर्जा, कृषि सामग्रीमा अनुदान, कृषि उपजको न्यूनतम समर्थन मूल्य तोकिने जस्ता कार्यक्रमहरू बजेटमा रहेका छन्। अर्ग्यानिक कृषि उत्पादन तथा पाइलट कार्यक्रम अघि बढाइने, खेतीयोग्य जमिन बाँझो राख्न नदिने जस्ता कार्यक्रमहरू पनि समावेश भएका छन्। प्रदेश नम्बर 7, बेरोजगार जनशक्तिलाई सिप उपलब्ध बनाउन सक्लाबन्दी मार्फत कृषिको व्यवसायीकरण तथा आधुनिकीकरण गर्न प्रदेश सरकारले बजेट मार्फत प्राथमिकता दिएको छ। सोही लक्ष्यलाई प्राप्त गर्न नमुना कृषि गाउँ आफै बनाऊ अभियान सञ्चालन गरिने बजेटमा उल्लेख छ। त्यसका लागि 60 करोड विनियोजन भएको छ। कोभिडका कारण रोजगारी गुमेका विदेशबाट फर्किएकालाई कृषि र पशुपन्छी क्षेत्रमा रोजगारी सिर्जना गरिने, कृषि उत्पादन सामग्रीमा सहुलियत दिइने, कृषकको उत्पादन लागत घटाउने, कृषि मिटर उपलब्ध गराउने र विद्युत महसुलमा प्रति युनिट अनुदान दिइने, पशु तथा बाली धन बिमाको प्रिमियम भर्न विपन्न परिवारलाई अनुदान दिइने जस्ता नाराहरू समेत बजेटमा समावेश गरिएको छ। समुदायमा आधारित कृषि यान्त्रिकीकरण कार्यक्रम सञ्चालन गरिने, कृषि उपज भण्डारण गर्नका लागि चिस्यान केन्द्र निर्माण गरिने, असम र जोटी जिल्लामा बृहत उत्पादन स्थल छनौट गरी कृषि उत्पादन भण्डारण सङ्कलन तथा ग्रेडिङ पूर्वाधार तयार गरिने पनि बजेटमा भनिएको छ। सिँचाइ मेसिन तथा पशु चिकित्सा उपकरण खरिदमा 50% अनुदान, एक स्थानीय तह एक उत्पादन कार्यक्रमलाई पनि बजेटले समेटेको छ। त्यस्तै सडकमा छोडिएका बेवारिसे पशु व्यवस्थापन गर्न पशु कल्याण कार्यक्रम अन्तर्गत गौशाला निर्माण, दुधालु भैँसी उत्पादन तथा नस्ल सुधार कार्यक्रमलाई पनि बजेटमा उल्लेख गरिएको छ। उखु खेतीमा किसानलाई प्रोत्साहन दिएर लागत घटाइने, मध्य पहाडका 7 जिल्लामा बृहत उत्पादन स्थल छनौट गरी कृषि उत्पादन पूर्वाधार निर्माण गरिने, कृषि विद्यार्थीलाई आय आर्जन गर्दै पढ्ने वातावरण सिर्जना गर्न कार्यक्रम ल्याइने पनि बजेटमा भनिएको छ। जडीबुटी उद्योग र खेतीलाई प्रोत्साहन गरिने, नमुना ग्रामीण ह्याचरी मार्फत स्थानीय कुखुरा प्रबन्धन गर्न 9 वटा जिल्लामा कुखुरा चल्ला उत्पादन गर्न विपन्न परिवारलाई प्रोत्साहन गर्न 2 करोड रुपियाँ विनियोजन भएको उल्लेख गरिएको छ। बृहत घाँस विकास कार्यक्रम अन्तर्गत 1 वर्ष तथा बहुवर्षीय घाँस खेती प्रोत्साहन गरिने तथा मत्स्य उत्पादनमा प्रदेशलाई आत्मनिर्भर बनाइने जनाइएको छ। हजुर, यसरी प्रदेश सरकारहरूले आफ्नो बजेट विनियोजन गरेका छन्। साथै प्रदेशले केही आशालाग्दा कार्यक्रमहरू पनि प्रस्तुत गरेका छन्। तर यी कार्यक्रमहरू कार्यान्वयनमा कति आउँछन् यो भने हेर्न बाँकी नै छ। आजको लागि
यति नै आजको भिडियो कस्तो लाग्यो जस्तो लाग्छ सल्लाह सुझाव अनि प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। आजको लागि बिदा हुन्छौँ। हस्त नमस्कार।